नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने विषय यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामीले एउटा यस्तो महत्त्वपूर्ण विषयको बारेमा बहस गर्दैछौँ जुन विषय पछिल्लो समय धेरै चासो र खोजिने विषय भएको छ। खास गरी महिलाहरूमा बढी जोखिम तथा बढी सङ्क्रमित हुने समस्या भनेको स्तन क्यान्सर र पाठेघरको समस्या। जुन पाठेघरमा र स्तनमा देखिने क्यान्सरको समस्या चाहिँ अहिले पछिल्लो समय धेरै ट्रेन्डिङमा छ। यसै विषयमा कुराकानी गर्नको लागि स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर ज्योति श्रेष्ठलाई आज हामीले निम्ताएका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद हजुर। आराम हुनुहुन्छ? हजुर, आरामै। अब खास गरी पछिल्लो समय होइन धेरै व्यक्तिहरूमा देखिएको समस्या नै स्तन र पाठेघरको क्यान्सरको समस्या छ। के कस्तो भोग्नु भएको छ भनेको, के कस्तो बिरामीहरू हेरिरहनु भएको छ योसँग सम्बन्धित? स्त्री रोग विशेषज्ञ भइसकेपछि चाहिँ हामीले मेन भनेको पाठेघरको मुखको क्यान्सरहरू चाहिँ धेरै भेट्छौँ। अब यसको अहिले हेर्दाखेरि लगभग 1,00,000 महिलामा 16 महिलाहरू जस्तो चाहिँ पाठेघरको मुखको क्यान्सरबाट चाहिँ पीडित हुनुहुन्छ। यस्तो केसमा अहिले हाम्रो जुन हाम्रो गाउँघरमा महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो समस्याहरू नभन्ने, लुकाएर बस्ने, स्वास्थ्य संस्थामा चेक गराउन नजाने, लजाउनेको कारणले गर्दाखेरि समस्याहरूबाट एकदम धेरै ग्रसित हुनुहुन्छ। र पछि जब एकदमै समस्या जटिल भइसकेपछि चेक गराउन आउँदाखेरि चाहिँ पाठेघरको क्यान्सरहरूले चाहिँ अलि नराम्रो रूप लिइसकेको अवस्थामा चाहिँ हामीले भेटिरहेका छौँ। अब यो पाठेघरकै विषयमा कुरा गरौँ होइन, पाठेघरको क्यान्सरमा चाहिँ अलि ढिलो आउँदा समस्या भयो भनिरहनु भएको छ, त्यसका लक्षणहरू चाहिँ के हुन्छ ताकि पहिलो चरणमै थाहा होस्? यसको लक्षण भनेको चाहिँ महिनावारी हुनेभन्दा अरू बेला पनि पाठेघरको मुखबाट रगतहरू बगिराख्ने, महिनावारी हुँदा धेरै रगत बग्ने, गनाउने पानीहरू बग्ने, तल्लो पेटहरू दुख्ने, खाना मन नलाग्ने, शरीरको तौलोहरू घट्दै जाने चाहिँ हुनसक्छ महिलाहरूलाई। अब महिनावारीको विषय पनि जुन हो होइन, खास गरी अब नियमित महिनावारी नहुने समस्या पनि महिलाहरूमा धेरै देखिन्छ र सुनिन्छ पनि। अब यो यसको कारणले महिलाको जीवनमा पार्ने प्रभाव र असरहरू के हुनसक्छ? अब नियमित महिनावारी भनेर हामीले चाहिँ जुन महिलाको महिनावारी 21 दिनदेखि 38 भित्रको दिनमा महिनावारी हुन्छ भने चाहिँ हामीले त्यो महिलाको महिनावारी नियमित छ भनेर भन्छौँ। तर कसैको महिनावारी 20-22 दिनमा हुने, कहिले फेरि ढिलो भएर 4-5 महिनासम्म पनि पछाडि जाने छ भने चाहिँ त्यसलाई हामीले महिनावारी अनियमितता भनेर भन्छौँ। अहिलेको हामीले यस अहिलेको परिस्थितिमा यसको हेर्दाखेरि चाहिँ लगभग 100 जनामा 10 जना महिलाहरू को महिनावारी चाहिँ एकदमै धेरै गडबडीहरू देखिएको छ। अहिलेको हाम्रो खानपानको कारणले, हाम्रो रहनसहनको कारणले, अहिलेको जुन स्ट्रेसफुल लाइफहरूको कारण छ, एक्सर्साइजहरू छैन, त्यसले गर्दाखेरि महिलाहरूमा चाहिँ एकदम ओबेसिटीहरू बढ्दै जाने, अर्को भनेको पिसिओएस भनेर पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर चाहिँ एकदम धेरै रूपमा चाहिँ अहिलेको जेनेरेसनमा देखिएको समस्या हो, जसले गर्दा चाहिँ हर्मोनल गडबडीहरू हुने र महिनावारी गडबडी हुने समस्या चाहिँ एकदम धेरै नै छ अहिले। अब महिनावारी गडबड हुँदैमा अनि सन्तान उत्पादन भनेको सन्तान जन्माउन नसक्ने अवस्था हुने सम्भावना पनि रहन्छ? हजुर, महिनावारी गडबडी हुनु भनेको चाहिँ उहाँको अन्डा फुट्नु, जुन हरेक महिना महिला महिना महिनामा महिनावारी हुँदा चाहिँ उहाँको अन्डाशयबाट एउटा एउटा अन्डा फुट्ने हुन्छ। अन्डा फुटेन भने चाहिँ महिनावारी पनि गडबडी हुन्छ। जुन महिनाको महिलाको महिनावारी गडबडी छ उहाँको चाहिँ धेरै समस्याले महिनावारी गडबडी हुनसक्छ, जस्तो कि पहिलो कारणको थाइरोइडको गडबडीहरू हुनसक्छ, प्रोल्याक्टिन हर्मोनहरूको गडबडी हुनसक्छ, अर्को भनेको पिसिओएस जुन अहिले धेरै रूपमा देखिएको छ त्यसको कारणले अन्डाशयमा अन्डाहरू सानो सानो अन्डाहरू बनेर बस्ने तर त्यो फुट्न नसक्ने हुन्छ। त्यो नफुटिसकेपछि त महिनावारी उहाँको गडबडी हुने भयो, त्यसपछि महिलालाई कहिले उहाँको अन्डा फुट्छ भन्ने कुरा एउटा त्यो थाहा हुँदैन, प्लस अन्डै नफुटेपछि त बच्चा बस्ने सम्भावना हुँदैन, यसले गर्दाखेरि चाहिँ बच्चा बस्न नसक्ने समस्याहरू आउँछ। तर यिनी सबैहरू चाहिँ हामीले एकचोटि जाँच गरेर चाहिँ उपचार गर्न सकिन्छ। अब यस्तो महिनावारी गडबडी भइरहेका जो युवतीहरू महिलाहरू हुनुहुन्छ उहाँहरूलाई के सुझाव दिनुहुन्छ? उहाँहरूलाई पहिलो कारण भनेको चाहिँ किन गडबडी भयो त, अब उमेरको हिसाबले पनि कहिलेकाहीँ गडबडी हुनसक्छ, जस्तो टिनेजको महिलाहरू हुनुहुन्छ भने उहाँहरूको
जुन इम्याच्युरिटीको कारणले हर्मोनलहरू गडबडी हुन्छ त्यो बेलामा चाहिँ उहाँको नर्मल महिनावारी गडबडी हुनुलाई चाहिँ हामीले समस्याको रूपमा लिँदैनौँ तर जब महिला 20 वर्ष कटिसकेपछि नि उहाँको महिनावारी गडबडी छ भने चाहिँ हामीले कारण खोज्नुपर्ने हुन्छ त के कारणले गडबडी भयो उहाँलाई थाइरोइडको समस्या छ कि प्रोल्याक्टिनको समस्या हर्मोन प्रोल्याक्टिनको समस्या हो कि पिसिओएस हो कि अथवा एकदम धेरै एक्सर्साइजहरू ओबेसिटीहरूको कारणले नि हुनसक्ने हुन्छ त्यही भएर त्यो चाहिँ कारण हामीले खोज्नु पऱ्यो त्यसपछि त्यो कारण खोजिसकेपछि हामी त्यसको चाहिँ उपचारमा लाग्नुपर्छ अब समग्रमा जुन स्त्री तथा प्रसूति रोग भनेर जुन तपाईँहरूको क्षेत्र छ होइन यसमा काम गरिरहँदा होइन तपाईँले काम गरिरहनु लागेको पनि लामै समय हुन लागिसक्यो होइन अब यसरी गर्दा चाहिँ के कस्ता बिरामीहरू भेटाइरहनु भएको छ पछिल्लो समय यसमा काम गरिराख्दा धेरै मैले अहिले आफ्नो मैले यस लुम्बिनी प्रादेशिक अस्पतालमा आएर काम गर्न लागेको चाहिँ 9 महिना भइसक्यो यो 9 महिनामा चाहिँ मैले धेरै जसो भेजेको बिरामीहरू भनेको चाहिँ महिनावारी गडबडी नै हो उहाँहरू चाहिँ भर्खरको यङ एज 20-22 वर्षको महिलाहरू हुनुहुन्छ डाक्टर साहब मेरो त महिनावारी टाइमै हुँदैन 3-4 महिना 5 महिना पनि हुँदैन भयो भने 1-1.5 महिना रगत जाने अथवा हुँदै नहुने हुन्छ अर्को भनेको चाहिँ एकदम फोहोर पानी बग्ने समस्याहरू हुन्छ कसै महिलाहरूलाई डाक्टर साहब मैले धेरै उपचार गरिसकेँ औषधि पनि यति धेरै खाइसकेँ सबै ठाउँबाट तर पनि मेरो फोहोर पानी बग्ने समस्या चाहिँ अझै ठिक भएको छैन भनेर चाहिँ आउनुहुन्छ अब यस यो क्षेत्रमा तपाईँ लागिरहनु भएको छ होइन अब प्रसुतिसँग विषय जोडौँ होइन अब खास गरी सन्तान नहुने बाँझोपना देखिने क्रम पनि बढिरहेको छ यसका मुख्य कारणहरू चाहिँ के होला जुन महिलाहरूमा बाँझोपना बढिरहनु चाहिँ के चाहिँ हुनसक्छन् यसका मुख्य कारणहरू अहिले अब अहिलेको समयमा चाहिँ बाँझोपना हुनुको कारणहरू चाहिँ धेरै छन् जस्तो महिलाहरूले चाहिँ सुरुमा चाहिँ अब आफ्नो करियर बनाउनको लागि भनेर नै सुरुमा कन्सिभ प्लानिङहरू गर्नुहुन्न अनि बच्चा कन्सिभ गर्ने समय पनि ढिला ढिलै हुँदै जान्छ ढिला हुँदाखेरि प्लस अर्को स्ट्रेसफुल लाइफको कारणले गर्दाखेरि हाम्रो ह्याबिटको कारणहरू जुन डाइट्री प्याटर्नहरूको छ एक्सर्साइजहरू नहुनेले गर्दाखेरि महिनावारी गडबडी हुने समस्याहरू धेरै महिलाहरूमा देखा पर्छ साथसाथै थाइरोइडहरूको समस्याहरू पनि धेरै देखा पर्ने र पछि जति समय ढिला हुँदै गयो त्यति हाम्रो अन्डाको क्वालिटीहरू पनि कम हुने वीर्यको क्वालिटीहरू पनि कम हुनेले गर्दाखेरि चाहिँ बाँझोपनाको समस्याहरू चाहिँ अहिले बढ्दै गइरहेको छ अब तपाईँले भर्खर पनि भनिसक्नुभयो होइन उमेर ढल्किँदै जाँदा बच्चाको प्लानिङ गर्दा समस्या आइरहेको छ भनेर अब यसमा जोखिम चाहिँ के कस्तो हुन्छ भनेको बच्चा नहुने जोखिम त एउटा छँदैछ त्यसबाहेक अन्य आमालाई जुन महिलालाई हुने जोखिम पुरुषलाई हुने जोखिमहरू के कस्ता हुन सक्छन् यसमा अब जति उमेर बढ्दै गइसकेपछि हामीले प्लान गरिसकेपछि के हुन्छ भने महिलामा आफूलाई पनि समस्याहरू हुनसक्छ जस्तो प्रेसरको सुगरको समस्याहरू आउन सक्ने हुन्छ त्यसले गर्दाखेरि उहाँको प्रेग्नेन्सीमै तपाईँको कम्प्लिकेसन्सहरू आउनसक्छ छिटो प्रेसर बढ्ने छिटो सुगर बढ्ने जसले गर्दाखेरि बच्चाहरू राम्ररी विकसित नहुने बच्चा विकासै भयो भने पनि प्रेसरले गर्दाखेरि उहाँहरू बिचमै बच्चा खेर जान सक्ने सुगरहरू कन्ट्रोल हुन नसक्ने समस्याहरू चाहिँ हुनसक्छ अब प्रेग्नेन्सीको कुरा पनि आइहाल्यो होइन प्रेग्नेन्सीको यो करिब 9 महिनाको समय हुन्छ होइन यो समयमा चाहिँ गर्भवती महिलाले या गर्भवती आमाले चाहिँ गर्नुपर्ने आफूलाई मेन्टेन गर्नुपर्ने लगायत खानुपर्ने कुराहरू के हुनसक्छन् के सुझाव हुनसक्छन् त्यो उनीहरूको लागि गर्भवती महिला जब गर्भवती हुन्छन् जब महिनावारी रोकिन्छ त्यसपछि उहाँले चाहिँ गर्भ भयो कि भएन भनेर चाहिँ सुरुमा जाँच गराउनु पर्ने हुन्छ त्यसपछि चाहिँ हामीले उहाँलाई जस एटलिस्ट चाहिँ अहिले डब्लुएचओले के भन्छ एटलिस्ट 4 चाहिँ एएनसी भिजिट चाहिँ गर्नुपर्ने हुन्छ है आफ्नो नजिकैको स्वास्थ्य संस्थामा त्यहाँ गइसकेपछि सुरुमा गर्भ कति हप्ताको भयो कहाँ बसेको छ भनेर जाँच गर्नुपर्ने हुन्छ त्यसपछि उहाँको रगतको मात्राहरू के छ सुगरको मात्रा के छ थाइरोइडको मात्राहरू के छ भनेर चाहिँ सर्टेन रगतको जाँचहरू गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ हामीले सुरुको 3 महिना महिलालाई फोलिक एसिडहरू खान दिन्छौँ होइन त्यसपछि चाहिँ आइरन र क्याल्सियम सुरु गर्ने र 5 महिना र 6 महिनामा चाहिँ टिटी सुईहरू लगाउनु पर्यो यो बिचमा चाहिँ उहाँले रेगुलर एएनसी जाँचहरू चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गर्नु पर्यो है अर्को कुरा भनेको खानेकुराको लागि हामी कुरा गर्दाखेरि चाहिँ हामीले जे खान्छौँ बच्चालाई त्यही नै जाने हो नि त
होइन प्रेग्नेन्सीमा मैले राम्रो पोषिलो कुरा खाएँ भने मेरो बच्चालाई पोषिलो कुराहरू नै न्युट्रिसन जाने हो नि त है त्यही भएर बार्नुपर्ने भन्दा नि महिलाले आफू प्रेग्नेन्ट हुँदाखेरि चाहिँ एकदम पोषिलो कुराहरू माछा मासु फलफुलहरू चाहिँ मजाले खानु पऱ्यो है जङ्क फुडहरूलाई चाहिँ सकेसम्म अभोइड नै गर्नुपर्ने हुन्छ त्यो भयो भने चाहिँ बच्चाको विकास पनि राम्रो हुन्छ र आमाको पनि प्रेग्नेन्सी समय चाहिँ राम्रो रहन्छ अब यसरी जन्मेका बच्चाहरू स्वस्थ हुन्छन् भन्ने कुरा पनि छ हजुर अब तपाईँले यसरी काम गरिरहँदा होइन यसरी आइरहँदा परिवार आफन्तहरूको साथ सहयोग कतिको पाउनु भएको छ यसको लागि त म परिवारलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु किनभने सुरुमा म यस क्षेत्रमा आउनलाई नि म मम्मीलाई आफ्नो मेरो मम्मी गाउँमा म एसएलसी पढ्दाखेरि पहिला जमाना 63 सालमा हो होइन एकदम पेट दुख्यो भन्नुहुन्थ्यो अनि चेक गराउन आउनुभयो धेरै जाँच गर्ने औषधिहरू लिएर जाने तर दुई चार दिन खाँदा ठिकै हुन्थ्यो त्यसपछि फेरि उस्तै नै हुने अनि जहिले पनि सोच्थेँ किन होला यस्तो हुने जति उपचार गर्दा पनि ठिक नहुने किन साँच्चै उपचारै नहुने रोग लागेको हो त मेरो मम्मीलाई भन्ने जहिले पनि सोच्थेँ मैले त्यसपछि अनि घरबाट पनि सबैजनाले होइन हाम्रो घरमा कोही पनि छैन मेडिकल लाइनमा तिमीले पढ्नुपर्छ भनेर ड्याडी मम्मीहरूले एकदमै सहयोग गर्नुहुन्थ्यो जहिले पनि तिमी पढ भन्नुहुन्थ्यो त्यसपछि चाहिँ मैले एमबिबिएस चाहिँ मैले युनिभर्सल मेडिकल कलेज भैरवबाट पास गरेँ त्यसपछि एमडी गर्नको लागि चाहिँ धरानमा गएँ एमडी गर्दाखेरि चाहिँ मेरो सानो बच्चा पनि भइसकेको थियो अनि अब बच्चालाई पनि हेर्नु पऱ्यो आफूले नि पढ्नुपर्ने यसको लागि चाहिँ म मेरो श्रीमान कृष्ण श्रेष्ठ हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु किनभने उहाँले आफ्नो जागिर छोडेर मेरो पढाइको लागि भनेर बच्चालाई हेर्न पस्नुभयो उहाँले टोटल्ली बच्चाको केयरहरू चाहिँ सबैले गर्नुहुन्थ्यो र मैले चाहिँ आफ्नो पढाइ सम्बन्धी पढाइमा ध्यान दिन चाहिँ पाएँ अब अन्य क्षेत्रहरू पनि थिए होइन अब जुन मम्मीकै कारणले गर्दा यता स्त्री तथा प्रसूति रोग विशेषज्ञ चिकित्सक बन्नु हो या त अरू पनि छ अरू पनि छ पहिलो कारण त मेरो मम्मीकै कारणले हो किनभने उहाँले जहिले पनि हेर्दाखेरि किन यस्तो हुन्छ होला महिलाहरूलाई अब गाउँमा नि पहिला केटी मान्छेहरू बिहे भइसकेपछि पेट दुख्यो यस्तो समस्या भयो भनेर भनेर आउनुहुन्थ्यो त्यसपछि मेरो मनमा चाहिँ कौतूहल त जागिरहन्थ्यो किन होला महिलाहरूलाई यस्तो पेट दुखिरहने भन्ने चाहिँ जहिले पनि मैले सोचि नै रहन्थेँ त्यसपछि जब मैले यता एमबिबिएस पढ्दै गर्दाखेरि हाम्रो गाइने वार्डमा पोस्टिङहरू हुन्थ्यो त्यहाँ चाहिँ भर्खर बच्चाहरू डेलिभरी भइसकेपछि जुन म आमाले त्यत्रो 10-12 घन्टाको जुन लेबर पेन त्यति दुखाइ सहेर पनि पछि जब बच्चा दिँदाखेरि उहाँहरूको अनुहारमा जुन त खुसी देख्छु नि मैले उहाँहरूको परिवारहरूप्रति जुन खुसी देख्छु त्यसले चाहिँ मलाई एकदम धेरै आत्मसन्तुष्टि दिन्थ्यो कि ओहो यो त कस्तो राम्रो रहेछ बिचरा जति दुःख पाएर पनि बिरामी त्यति आत्र लास्टमा बच्चा देखिसकेपछि उहाँले सबै पीडा भुल्नुहुन्छ भने कति राम्रो छ यो सब्जेक्ट फेरि नेपालमा चाहिँ महिलाहरू जुन आफ्नो समस्याहरू चाहिँ भन्न पनि अलि डराउनुहुन्छ कि तर म चाहिँ के भन्छु भने महिलाले मलाई एकदम बिरामीहरूसँग कुरा गर्न मन लाग्छ उहाँहरूको समस्या के हो सानो सानो कुरा पनि नडाटिकन बस्नुहोस् है भनेर सानो सानो कुराहरूलाई मलाई एकदम खोतुल्न मन लाग्ने भएको भएर नि म स्त्री रोग विशेषज्ञ भएको अब प्रेग्नेन्सीको कुरा थोरै अझै जोडौँ होइन यो प्रेग्नेन्सीको यो 9 महिनाको समयमा होइन खतरा चाहिँ के बाट हुनसक्छ भनेको जुन एउटा जङ्क फुड त भइहाल्यो है यसको अलावा गर्भ तुहिने गर्भ खस्ने लगायत बच्चा अपाङ्ग जन्मिने लगायतका समस्याहरू पनि धेरैका देखिरहेका छौँ हामीले होइन त्यो चाहिँ नहुनको लागि के गर्ने र जुन खतरा चाहिँ के हुनसक्छ पहिलो कुरा त अब जस्तो गर्भवती भइसकेपछि सुरुको 3 महिनामा बच्चा खेर जान सक्ने सम्भावनाहरू चाहिँ धेरै हुन्छ त्यसमा 90% कारणहरू चाहिँ क्रोमोजोमल एनोमाली भन्दाखेरि बच्चाको बढ्ने क्रममै उहाँको जिनमै समस्या भएर जाने हुन्छ होइन त्यसपछि चाहिँ कहिलेकाहीँ आमाको पाठेघर कमजोरहरू भएर होइन सेकेन्ड ट्राइमेस्टर स्पोन्टेनियस अबोर्सनहरू हुनसक्ने हुन्छ साथै प्रेग्नेन्सीमा चाहिँ आमाको प्रेसरहरू बढ्ने सुगरहरू बढ्ने हुनसक्छ कहिलेकाहीँ ब्लिडिङहरू हुने ब्लिडिङको कारणले पनि उहाँलाई समयभन्दा अगाडि बच्चा निकाल्नुपर्ने कहिलेकाहीँ पाठेघरसम्म पनि फाल्नुपर्ने अवस्था हुनसक्छ साथसाथै रगतको कमीहरू अब जस्तो हाम्रो महिलाहरूमा चाहिँ रगतको कमीको समस्याहरू पनि धेरै देखिन्छ त्यसले गर्दा बच्चाको विकास नहुने र साथसाथै डेलिभरीपछि अलिकति ब्लिडिङ भयो भने पनि उहाँको स्वास्थ्य चाहिँ छिटो जोखिममा पर्ने सम्भावनाहरू चाहिँ बढी हुन्छ है अब यसो भनिरहँदा होइन जुन तपाईँले आफूलाई खुसी लाग्ने कुरा पनि गर्नुभयो जुन गाइनोकोलोजिस्ट डक्टर हुँदै गर्दा र जुन कसैले बच्चा जन्माइरहेको देख्दा त्यो खुसी देख्दा खुसी लाग्छ भनिरहनुभयो होइन यसो गरिरहँदा बच्चै नहुने समस्या लिएर आउने बिरामीहरू कति छन् तपाईँसँग
यसै गर्दा अहिलेको समयमा चाहिँ बच्चा नहुने भएर आउने समस्या लिएर आउने महिलाहरूको सङ्ख्या चाहिँ एकदम धेरै नै छ होइन कुन समुदायका व्यक्तिहरू हुनुहुन्छ यसमा धेरै जसो त अहिले हाम्रो यो बजार एरियाको महिलाहरू हुनुहुन्छ नि उहाँहरू नै धेरै जसो आउनुहुन्छ बच्चा भएन सहरी बजारी क्षेत्रमा बस्ने महिलाहरू किन भन्दाखेरि अब उहाँहरू सुरुमा त अब आफ्नो करियर सबैजनालाई करियर बनाउनै पर्यो अहिले करियर बनाउँदा बनाउँदै आफ्नो उमेर पनि गइसकेको हुन्छ साथसाथै करियरले गर्दा हामीले चाहिँ आफ्नो खानपान अघि पनि मैले कुरा गरेँ किनकि महिला एउटा महिला चाहिँ रेगुलर महिनावारी हुनको लागि हाम्रो खानपानको एकदमै धेरै भूमिका छ स्ट्रेसफुल लाइफले पनि एकदम धेरै असर पारेको हुन्छ एक्सर्साइजहरू अहिलेको जुन हाम्रो स्लिपिङ ह्याबिट भनेको राति 10-12-1 बजेसम्म चाहिँ हामी मोबाइल चलाएर सोसियल मिडियाहरूमा एक्टिभ हुन्छ त्यसपछि बिहान ढिलासम्म सुत्ने बानी हुन्छ अनि उठ्यो डाइरेक्टली वी गो टु द जब होइन त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो हेल्थलाई चाहिँ टाइम दिन भ्याउँदैनौँ र दिँदैनौँ पनि यसले गर्दाखेरि चाहिँ महिनावारी गडबडी हुँदै हुँदै गइसकेपछि अघि भने जस्तै ओभुलेसन डिफेक्ट भनेर भनिन्छ अन्डा नै बन्न नसक्ने अन्डा नै फुट्न नसक्ने समस्याहरू चाहिँ धेरै आउँछ त्यही भएर महिलाहरू सबैजनाहरू चाहिँ यस्तै कारणले गर्दाखेरि बच्चा बसेन भनेर आउनुहुन्छ साथसाथै अब यो समस्या चाहिँ यो बजारी क्षेत्रमा रहेको भन्ने मात्रै छैन गाउँघरको महिलाहरू पनि आउनुहुन्छ उतातिरको महिलाहरूमा चाहिँ मैले धेरै के भेटेँ भन्दाखेरि चाहिँ अब इन्डोमेट्रियोसिस अथवा क्रोनिक पिआइडीहरू भनेर भनिन्छ त्यो भनेको के हो भन्दाखेरि महिनावारी हुँदाखेरि जुन रगत हुन्छ त्यो पाठेघर पछाडि गएर हल्का हल्का जम्मा हुने त्यसले गर्दाखेरि चाहिँ अन्डा नलीहरू सबै एकदम टाँसिएर बढ्छ त्यसले गर्दा अन्डा फुटे पनि हाम्रो अन्डा नलीले त्यसलाई लिन नसक्ने अथवा क्रोनिक पिआइडी भनेको चाहिँ हाम्रो यौनाङ्गहरूमा हुने चाहिँ सङ्क्रमण हो है पाठेघरभित्रको सङ्क्रमणहरूले गर्दाखेरि त्यो फ्यालोपियन ट्युब भनेर भनिन्छ अन्डा नलीहरू पनि पुरै टाँसिने अन्डाहरू आउन नसक्ने त साथसाथै दुखाइको कारणले महिलाहरूले रेगुलर सम्पर्क नगर्ने कारणले पनि बच्चा बस्न नसक्ने समस्याहरू चाहिँ अहिलेको यो समयमा चाहिँ एकदम विकराल रहेको छ अब पछिल्लो समय शिक्षाको स्तर बढिरहेको भनिरहे पनि हामीले अझै पनि एक दुईवटा केसहरू यस्ता पनि भेट्छौँ जो यो विषयमा कुरा गर्न समेत लजाउँछन् अब त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ र जुन तपाईँ धरान बसेर आउनुभयो केही समय होइन त्यताको अनुभवको बारेमा पनि बताइदिनुहोस् न थोरै धरानमा मैले 3 वर्ष मैले रेजिडेन्सी धरान बिपिकेचबाट गरेको त्यहाँ बस्दाखेरि चाहिँ त्यहाँको धेरै जसो पपुलेसनहरू चाहिँ राई लिम्बूहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम होइन मलाई समस्या परेछ भने आइहाल्ने आफ्नो समस्या देखाउन नलजाउने समस्या भन्न पनि नलजाउने हुनुहुन्थ्यो धेरै जसोहरू अनि अब जब त्यसपछि यहाँ आइपुगेँ यहाँ आइसकेपछि नै अहिले बजारी क्षेत्रको महिलाहरू चाहिँ आउनुहुन्छ डाक्टर साहब मेरो त यस्तो समस्या भएको छ अथवा मलाई चाहिँ पाठेघर एकचोटि चेक गराउनै मन लाग्यो भनेर आउनुहुन्छ किनभने एउटा हाम्रोमा चाहिँ मिथ के छ भन्दाखेरि भिडियो एक्सरे गरिसकेपछि सबै कुरा थाहा हुन्छ भन्ने नै छ सबैजनाले होइन त्यही भएर कतिजनाले सुरु सुरुमा भन्नुहुन्थ्यो डाक्टर साहब एउटा भिडियो एक्सरे मात्रै गर्न आएको मलाई एउटा भिडियो गरिदिनु त्यसपछि पाठेघरमा के छ त समस्या भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ भनेर भन्नुहुन्थ्यो कि तर उहाँलाई चाहिँ होइन यो कुरा चाहिँ पाठेघरको मुख भनेको चाहिँ फरक हो जुन कुरा पाठेघरको मुखमा हुने घाउ मासुहरू चाहिँ तर त्यो चाहिँ योनि मार्गमा हुने समस्याहरू चाहिँ भिडियो एक्सरेमा देखिँदैन त्यही भएर यदि कुनै समस्या छ 30 वर्ष कट्नुभएको छ भने चाहिँ एकचोटि पाठेघरको मुख हेरौँ हेरिसकेपछि केही समस्या रहेछ भने त्यसै अनुसार जाउँला छैन भने त्यसै अनुसार जाउँला भनेर भन्छौँ तर जब म कहिलेकाहीँ चाहिँ म गाउँमा पनि क्याम्पहरू गइरहेको हुन्छु क्याम्पहरूमा चाहिँ बिरामीहरू आउनुहुन्छ भन्नुहुन्छ मेरो एकदम पानी बग्छ डाक्टर साहब रगत बग्छ भन्नुहुन्छ एकचोटि हेरौँ न त होइन किनकि सबै कुरा त्यही हो भिडियो एक्सरेमा देखिँदैन एकचोटि हेरौँ भन्दाखेरि मैले अहिलेसम्म बच्चा पाउँदा त अहिले देखाएको छैन हजुरलाई कसरी देखाउनु भन्नुहुन्छ कि इभन म एक महिला आफू महिलै नै भएर पनि उहाँहरूले अप्ठ्यारो मान्नुहुन्छ कि तर अनि कति अब उहाँहरूलाई सम्झाइ बुझाइ गरिसकेपछि देखाउँदाखेरि चाहिँ कति धेरै अब क्यान्सरको केसहरू चाहिँ मैले गाउँमा भेटेको छु होइन त्यही भएर यो एउटा कुरा चाहिँ हामीले भ्रम चाहिँ तोड्नु नै पर्ने हुन्छ कि भिडियो एक्सरे गरिसकेपछि चाहिँ मैले पाठेघरको सबै ठिक छ है भन्ने बुझ्छु भन्ने चाहिँ यो भ्रम चाहिँ एउटा हटाउनु पर्ने हुन्छ अब यसको सुरक्षाको लागि भनौँ न एक किसिमले महिलाहरूले आफ्नो शरीरको र जुन जोखिमपूर्ण क्यान्सर जस्ता ठुला रोगहरू लाग्नबाट नदिनको लागि सुरक्षाका लागि के गर्नुपर्छ भनेको यो चेकअपहरू हुनसक्छ होइन के हुनसक्छ यसमा
पहिलो कुरा त महिलाले आफ्नो हाइजिनहरू चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ हैन अब यौनाङ्गहरूलाई कसरी सफा गर्ने के गर्ने भन्ने कुरा भयो त्यसपछि बाँकी भनेको चाहिँ अब अहिले हामीसँग चाहिँ स्क्रिनिङ मेथड भनेर भनिन्छ के क्यान्सर हुनु भन्दा चाहिँ अगाडि नै केही छ कि हाम्रो पाठ्यक्रममा किनकि सबसे धेरै कमन महिलाहरूमा धेरै कमन भएको भनेको चाहिँ पाठ्यघरको मुखको क्यान्सर हो त्यही भएर यसै बारेमा नै मैले धेरै नै कुरा गरिरहेको छु अब पाठ्यघरको मुखको क्यान्सर हुनसक्छ कि लक्षणहरू नभइसके पनि हुनसक्छ कि भनेर चाहिँ हामीसँग स्क्रिनिङ मेथडहरू छ जस्तो एउटा भनेको बिआइए अर्को भनेको प्याप स्मियर अर्को भनेको चाहिँ एलबिसी लिक्विड बेस्ड साइटोलोजीहरू भनेर पनि छ अब बिआइए क्याम्प भनेर अब हामीले स्वास्थ्य संस्थामा काम गर्ने धेरै नर्सहरू स्वास्थ्य कर्मीहरूलाई पनि हामीले ट्रेनिङ दिएको छौँ साथसाथै लुम्बिनी प्रादेशिक अस्पतालमा पनि अहिले हामीले बिआइए क्लिनिक भनेर एउटा छुट्टा नै खडा गर्दैछौँ जहाँ महिला 30-60 वर्षको महिलाहरूलाई जब उहाँहरू केही समस्या भएर अथवा यत्तिकै चेक गराउन आउनुभयो भने चाहिँ एटलिस्ट एउटा बिआइए चाहिँ हामी गरौँ है भनेर हामी चाहिँ गर्छौँ त्यो भयो भने उहाँको पाठ्यक्रममा केही हुने जस्तो छ कि भनेर चाहिँ हेर्छौँ यदि हेर्दाखेरि बिआइए पोजिटिभ भयो अथवा प्याप स्मियरहरूमा केही समस्या देखायो भने चाहिँ बल्ल हामीले वहाँ फर्दर हजुरकोमा चाहिँ समस्या देखिन थालेको जस्तो छ एकचोटि कन्फर्म गर्नको लागि चाहिँ बाँकी चाहिँ हजुरले गर्नुपर्ने हुन्छ है भनेर चाहिँ सल्लाह दिन्छु अब हामीले यसो भनिरहँदा यो मानिसहरूको अझै एउटा भ्रम या त यो सत्य पनि हुनसक्छ होइन अनि बच्चा भइसकेपछि चाहिँ बढी जोखिम हुन्छ भन्ने बुझाइ पनि छ नि यो पाठ्यघरको क्यान्सरको जोखिम चाहिँ बच्चा भइसकेपछि बढी हुन्छ भन्ने जो भ्रम या त अब सोचाइ छ यो कतिको साँचो कुरा यस्तो बच्चा भइसकेपछि जोखिम भन्दा पनि अब सर्भाइकल क्यान्सर हुने रिस्क के हो त रिस्क फ्याक्टर भन्ने कुरा बुझ्नु पऱ्यो होइन 90% केसमा चाहिँ तपाईँको ह्युमन प्यापिलोमा भाइरसले चाहिँ असर गरेको हुन्छ है तर त्यो कसरी जान्छ त भन्दाखेरि जस्तो सेक्सुअली एक्सपोज भएको वुमेन भयो अर्ली एजमा चाहिँ सानो उमेरमै विवाह भयो धेरै साथीहरू पार्टनरहरू चाहिँ मल्टिपल पार्टनरहरू छन् भने चाहिँ त्यस्तो केसहरूमा हुन्छ अब बच्चा तर ह्युमन प्यापिलोमा भाइरसले उहाँलाई सङ्क्रमण गर्दैमा आज सङ्क्रमण गऱ्यो केही वर्षपछि नै हुने भन्ने हुँदैन एटलिस्ट 10-12 इयर्स पछि मात्रै उहाँले सम्पर्क देखाउने त्यसको चाहिँ समस्या देखाउने होइन त त्यही भएर त्यो बिचमा त उहाँले बच्चा जन्माइसक्नुहुन्छ र यसको एभरेज एज भनेको नि 30-40 वर्ष हो नि त महिलाको त्यतिन्जेलसम्म त धेरै जस महिलाहरूले चाहिँ आफ्नो बच्चा जन्माइसक्ने भएको भएर चाहिँ बच्चा पाइसकेपछि देखिने भन्ने कुरा हो तर बच्चा पाउनु र नपाउनुमा चाहिँ यसको चाहिँ रिलेसन हुँदैन अब यो उपचार विधि चाहिँ कतिको महँगो छ भनेको महँगो पनि छ भन्ने सुनिन्छ र विभिन्न संस्थाहरूले फ्री चेकअप क्याम्पहरू त गरिरहेका छन् तर यसको उपचार अलि महँगो छ निसन्तान एवं स्त्री रोगको भन्ने पनि छ के छ यो पहिला क्यान्सर रोग सम्बन्धी नै कुरा गरौँ त्यसको उपचारहरूमा चाहिँ अब धेरै छ हजुरको पहिलो चाहिँ स्टेज कुन हो त भन्ने कुरामा जानु पऱ्यो होइन अब जस्तो प्री इन्भेजिभ स्टेजमै छ भने त अब हामीले पाठ्यघरहरू निकाल्ने मात्रै पनि गर्न सकिन्छ तर त्योभन्दा बढी फैलिसकेको छ भने चाहिँ अब पाठ्यघर फाल्ने सेकाइ गर्ने केमोथेरापी चढाउने हो के भन्ने कुरा छ अब यसमा महँगो भन्दा नि हामीसँग सेन्टर चाहिँ धेरै छैन जस्तो भएर भरतपुरमा गयो भने भरतपुर क्यान्सर अस्पताल भयो होइन अब बिरामीहरूलाई कहाँ कहाँदेखि टाढाबाट त्यहाँ जानु पऱ्यो बस्नु पऱ्यो फेरि क्यान्सरको ट्रिटमेन्ट भनेको रेडियोथेरापी केमोथेरापी भनेको आज दिएपछि ल भयो भन्ने हुँदैन है उहाँहरूको पहिला शारीरिक परीक्षण गर्नु पऱ्यो त्यसको लागि उहाँ फिट हुनुहुन्छ कि हुनुहुन्न किनभने क्यान्सरले गर्दाखेरि नै उहाँलाई धेरै गलाइसकेको हुन्छ होइन शरीरमा रगतहरूको कमी हुने आफै कमजोर हुने हुन्छ त्यस्तो अवस्थामा हामीले डाइरेक्ट केमोथेरापी रेडियोथेरापीहरू चलाउन मिल्दैन होइन पहिला चाहिँ उहाँको अवस्था ठिक बनाउनु पऱ्यो त्यसपछि हामीले स्टेज स्टेज गरेर उपचार गर्दाखेरि चाहिँ बसाइ पनि लामो समय हुन्छ प्लस यी औषधिहरू चाहिँ हामीले बाहिरबाट मगाउनु पर्ने हुन्छ हाम्रो देशमै उत्पादित हुँदैन त्यो भएर चाहिँ अलिकति महँगो परेको हो बाँकी अब इन्फर्टिलिटी जुन निसन्तानको समस्याहरू रहेको छ यसमा पनि अब कारण के हो त त्यसमा फरक पर्छ होइन पहिलो कारण त अब हामीले कारण खोज्नु पऱ्यो किन त उहाँको बच्चा बसेको छैन होइन अब कतिजनाको चाहिँ यो यसको बारेमा चाहिँ कतिजनाहरू कस्तो हुन्छ नि सम्पर्क नै नपुगेको पनि हुनसक्छ है अब हामीले पहिला हिस्ट्रीहरू लिनु पऱ्यो बिरामीलाई अब महिनामा कति दिन बस्नुहुन्छ त अब कोही प्यारेन्ट्सहरू आउनु कोही कपालहरू आउनुहुन्छ होइन उहाँले भन्नुहुन्छ अब उहाँ विदेश बस्नुहुन्छ श्रीमान वर्षमा एक दुईचोटि आउनुहुन्छ अथवा दुई तिन वर्षमा आउनुहुन्छ एक दुई महिना बस्नुहुन्छ एक दुई महिना बस्दा पनि यताउता भेटघाटमै जान्छ भन्नुहुन्छ कि अब त्यो त उहाँहरूको बसाइ नै पुगेन नि त अब हामीले बच्चै बसेको छैन निसन्तान हो भन्नको लागि चाहिँ एक वर्ष दुवैजना श्रीमान श्रीमतीसँगै बसेर रेगुलर सम्पर्क भएर पनि बसेको छैन भने चाहिँ हामीले त्यसलाई
बच्चा बस्न समस्या भयो इन्फर्टिलिटी हो अब यसलाई चाहिँ हेर्नु पर्छ है भन्ने भन्छ तर पहिलो कारण चाहिँ उहाँहरुको बसाइ नपुगेको हुन्छ त्यसपछि बाँकी चाहिँ अरु कारणहरु खोज्नु पर्यो उहाँलाई थायराइडको कारणले हो कि पाठेघरमा अण्डाहरु बढ्न समस्या हो कि कहिलेकाहीँ चाहिँ पाठेघरमा सानो सानो मासुहरु पलाएर बसेको हुन्छ इन्डोमेट्रोसिसहरु हुन सक्छ पीआईडी पेल्भिक इन्फ्लामेटरी डिजीज भनेर भनिन्छ तिनीहरु हो कि भन्ने सबै रुल आउट गर्नुपर्ने हुन्छ कसै कसै कोही कोही महिलाहरुमा चाहिँ अब अर्को भनेको पुरुष साथी पनि त्यतिकै चाहिँ रिस्पोन्सिबल हुन्छ बच्चा नपस्नुमा है 30% जस्तो कारण चाहिँ मेल पार्टनरको कारण है पुरुष साथीहरूको कारणले पनि हुन्छ त्यही भएर श्रीमानको चाहिँ फेरि कतिजनाले होइन श्रीमानको त जाँचै गराउन मानुन्न भन्नुहुन्छ होइन त्यस्तो केसमा त अब श्रीमतीलाई मात्रै दोष दिएर हुँदैन श्रीमानको पनि हेर्नु पऱ्यो त्यसपछि चाहिँ कति अनि त्यो हेरिसकेपछि चाहिँ कति इन्फर्टिलिटीहरू केसहरूमा चाहिँ श्रीमान श्रीमतीहरूको चाहिँ कारण देखिएको हुँदैन होइन तर पनि उहाँहरूको बच्चा बसिरह हुँदैन कि अब त्यस्तो केसहरूमा चाहिँ अब हामीले अब अण्डाहरू बनाउने औषधिहरू दिनु पऱ्यो र प्लस यसको चाहिँ रेगुलर फलोअप गर्नुपर्ने हुन्छ होइन अण्डा बनाइसकेपछि महिनावारी भएको 10 दिनबाट चाहिँ हामीले फोलिकुलर मोनिटरिङ भनेर भन्छौँ अण्डा बन्यो कि बनेन अण्डा बनेन भने फेरि अरू केही औषधि एड गर्ने हो कि त्यसपछि अल्टरनेट डेमा मोनिटर गर्दै गर्दै बल्ल अण्डा बनाउने हो अब कति महिलाहरूमा चाहिँ औषधि दिँदा दिँदै पनि अण्डा बनाउन समस्या हुन्छ त्यसले गर्दा एकदम खर्चिलो त छँदैछ प्लस अब आइबिएफै गर्नु पऱ्यो भने पनि नेपालमा अब आइबिएफ सेन्टरहरू एकदम थोरै छ होइन जनशक्तिहरू पनि अब भर्खर अहिले चाहिँ आइबिएफतिर हाम्रो फेलोसिप प्रोग्रामहरू हुँदै गर्दाखेरि चाहिँ अहिले सङ्ख्याहरू चाहिँ बढ्दै गएको छ र नियर फ्युचरमा चाहिँ यो एकदम सस्तो र सस्तो रूपमा चाहिँ हामीले उपचार दिन सक्छौँ सर्वसुलभ हुन सक्ने चाहिँ आशा अब यति महँगो छ होइन उपचार सेवा अहिलेको अवस्था हेर्दा र कारणहरू एकदम ठुला छन् भने यो उपचार महँगो छ त्यो कारणले बस्नको लागि अन्तिममा के सुझाव दिन चाहनुहुन्छ जो टेलिभिजन हेरिरहनु भएको छ महिला दर्शकहरू उहाँलाई चाहिँ के सुझाव दिनुहुन्छ ताकि महिलाजन्य सङ्क्रमणजन्य रोगहरूबाट बस्न सकियोस् पहिलो कारण त महिलाले आफ्नो सेक्सुअल हाइजिन हुन्छ त्यसलाई चाहिँ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ किनभने धेरैजना महिलाहरूको जुन पिआइडीहरू मैले अघि पनि कुरा गरेँ पेल्भिक इन्फ्लामेटरी डिजिजहरू भनेर भनिन्छ त्यो चाहिँ पाठेघरको अण्डाशयहरूको सङ्क्रमणले गर्दा हुने भएको गएर आफ्नो सेक्सुअल हाइजिन चाहिँ एकदम मेन्टेन गर्नुपर्ने हुन्छ मल्टिपल पार्टनरहरू चाहिँ नगराउने सकेसम्म सिङ्गल पार्टनर नै हुनु पऱ्यो बाँकी चाहिँ अब कतिजना महिलाहरूले चाहिँ बाहिरबाट अब यत्तिकै हर्मोनल पिल्सहरू होइन ऱ्यान्डमली खाइदिने गर्दाखेरि पनि पछि त्यसले महिनाभरि एकदम गडबडहरू गराउने हुनसक्छ कि त्यही भएर कुनै पनि समस्या आफूलाई लाग्छ भने चाहिँ नजिकै गाउँ जहाँ हुनुहुन्छ स्त्री रोग विशेषज्ञहरूसँग सल्लाह लिएर मात्रै औषधिहरू खानुपर्ने हुन्छ है ऱ्यान्डमली आफूले औषधिहरू खाँदाखेरि पनि त्यसले ओभुलेसनहरू अण्डाहरूमा चाहिँ एकदमै धेरै असर पर्ने सक्ने चाहिँ हुन्छ बाँकी अर्को भनेको चाहिँ आफ्नो डाइटको खानाको कुराहरू अघि पनि भने जस्तो पोषणयुक्त खानामा ध्यान दिनु पऱ्यो जङ्क फुडहरूलाई अभोइड गर्नु पऱ्यो आफ्नो एक्सर्साइजहरू गर्ने बानीलाई चाहिँ रेगुलर गराउनु पऱ्यो होइन मान्छेले हामीले भन्छौँ कि गाउँमा अब ए बिहान साँझ खाना पकाएकै छ यताउता हिँडेको छ त्यसले मेरो एक्टिभिटी पुग्छ भने तर त्यस्तो चाहिँ हुँदैन तिनीहरू चाहिँ हाम्रो रुटिन काम हो एक्सर्साइज भनेको चाहिँ छुट्टा हुन्छ है जब एक्सर्साइजको कमीहरू भयो भने पनि अण्डाशयहरूबाट अण्डा फुट्न चाहिँ एकदम धेरै समस्या भएको भएर चाहिँ यी सबै कुराहरूलाई चाहिँ महिलाले व्यवस्थित गराउनु पर्ने हुन्छ अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शक महानुभावहरूलाई के भन्नुहोस् न आम दर्शक महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि हजुरहरूसँग कुनै समस्या छ भने चाहिँ कृपया एक स्त्री रोग विशेषज्ञलाई गएर एकचोटि भेट्नु होला भेटिसकेपछि आफूलाई के छ त आफूलाई मनमा लागेको कुराहरू कुनै पनि डाउट छ भने चाहिँ त्यो खुलेर भन्नु पऱ्यो साथसाथै आफू नजिकै कोही हुनुहुन्छ जसले आफ्नो प्रब्लम भन्न डराउनु भएको छ भने पनि उहाँहरूलाई सेयर गरेर एकचोटि के भएको रहेछ बुझ्न मात्रै भए पनि आफ्नो नजिकैको सङ्घ संस्थामा लानु होला भन्ने चाहिँ सल्लाह दिन सक्छु समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच यति राम्रो प्लेटफर्म दिनुभयो आफ्नो एक्सपिरियन्स सेयर गर्न र म पनि एकदमै धेरै खुसी छु यहाँ आउन पाएकोले हस् धन्यवाद थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर ज्योति श्रेष्ठ आज हामीले महिलामा देखिने पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर तथा समग्र महिलामा देखिने सक्ने सङ्क्रमणजन्य रोगहरूको विषयमा कुराकानी गऱ्यौँ आजको लागि बुद्ध राइजको समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते